रासु बे कस्त रासु वेलकम ब्याक टु माई युट्युब च्यानल. दिस इज सेकेन्ड डे है. आज चाहिँ सेकेन्ड डे ताप्लेजुङ बजारमा छु एन्ड मेरो यही हो रुम है. रुम एकदमै राम्रै लाग्यो मलाई चाहिँ होइन. ताप्लेजुङ बजारदेखि आज हामी सुकेटार एयरपोर्ट, ताप्लेजुङको एउटा एयरपोर्ट छ जुन एउटै मात्र एयरपोर्ट हो, त्यहाँसम्म चाहिँ हामी राइड जान्छौँ. लेट्स गो राइड टु सुकेटार है. फ्रम ताप्लेजुङ बजार टु सुकेटार है. त गाइज स्टे ट्युन, साथ दिनु होला. कस्तो हुन्छ अब कोभिडको सिजन छ है. कोभिडको बेला अलिकति गाह्रै हुन्छ हिँड्नलाई, तर पनि हामी गएर आउँ न त. यहाँ आइसक्यो है. अलिकति क्लच फेरि लुज हुँदैछ है. के हो यो पातिपार होटलको चाहिँ सबै राम्रो छ कि, तर जुन आउने अलिकति बाटो छ नि, यो त अलिक राम्रो बनाउनु पर्यो. त्यति भयो भने चाहिँ बेस्ट वान हुन्छ है. 10-15 मिटर पनि छैन, त्यति चाहिँ पिच गयो भने राम्रो हुन्छ. राइट टु सुकेटार. अब बाटो कस्तो छ है हेरौँ. पानी परेन भने चाहिँ मजा हुन्थ्यो, पानी पऱ्यो भने अलिकति झ्याउ हुन्छ क्या. अब अहिले अबसम्म त मौसम ठिक थियो. पिचै पिच जाम न त भनेर राम्रो बाटोमा मात्र हिँड्छु नि त म. नराम्रो बाटो खासै यो केटिएम लिएर हिँड्न अलिकति गाह्रै हुन्छ क्या. कस्तो आएको भन्ने यार. टेट टेट कस्तो आएको यार. है त्यसरी एकैचोटि फुत्त निस्किनु हुँदैन नि त मेन रोडमा, हानिदिइहाल्छ नि आम्मा. हेट सेफ राइड यार गाइस, त्यस्तो नगर्नु होला प्लिज है. मुठु नै चिउ भएको के कस्तो. म त अलिकति स्पिडमै थिएँ नि त, तर त्यति स्पिड पनि थिएन कि कन्ट्रोलै गर्न नसकौँ. ओभर स्पिड भएको भए त बिजोकै हुन्थ्यो नि त है. टेरिका यार ब्रोहरू झन्नैले यार. सुकेटार पहिला गएको हो होइन. यो पिच त के भनौँ, अब राम्रो रोडै नबनिकन. त्यहाँ अहिले चाहिँ अब रोडहरू बनिसकेको छ नि त. मजै आउँछ होला भनेर म चाहिँ हिँडेको है. कस्तो दामी घर बनाउँदो रहेछ क्या ताप्लेजुङमा. यस्तो खालको घर बनाउने अहिले चलन चल्तीमा छ क्या. यो अगाडि देखिराख्नु भएको बबा छ नि त, दामी छ है. लजाउँ. अनि टिपिकल पुरानो टाइपको घरहरू पनि अफकोर्स गाउँमा त पाइ नै हालिन्छ होइन. अनि भनौँ न एक्स्ट्रा अरू कुराहरू, अरू घरहरू पनि मजाले हेर्न पाइन्छ है यहाँतिर आउनुभयो भने. सुकेटार चाहिँ डन्ट मिस है गाइज. यहाँनिर अलिकति आउँदा चाहिँ तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट म्यासेज टु अल राइडर्स है. तपाईँहरूले एकदमै छेउमा कपेर कुदाउनु पर्ने हुन्छ साइडमा, किनभने रोड सानो छ नि त. रङ वेमा तपाईँहरूले अलिकति लाने बित्तिकै पनि यहाँको सिचुएसन डेन्जर हुनसक्छ. अघि भर्खर मैले हेर्दा हेर्दै होइन ब्रदरले एकैचोटि यार रोडको बिचमा गाडी झारेर मैले झन्नै हानिदिएँ नि त. अनि ओभर स्पिड भएको भए त सिधै हानिदिन्थ्यो आज, किनभने अब त्यसरी हुन्छ नि सबैबाट त्यसरी एकैचोटि होइन. अब हाइवेमा बङ्ग झर्नु हुँदैन क्या बिचैमा त्यो पनि है. ढेरी कस्तो मुटु चिउ भएको यार. यसरी आफ्नै साइडमा लानुपर्छ है गाइज. यहाँतिर भनेको चाहिँ यस्तो खालको हो क्या. सुकेटार 5 किलोमिटर, म 3 किलोमिटर आइसकेँ है. अब अन्ली 5 किलोमिटर लेफ्ट होइन. कस्तो मजाको रहेछ क्या रोड चाहिँ, सानो होइन छुटिक्क परेको क्या. तर
कहिले बनाएको हो यो? धेर त भएको छैन, यो दुई तिन वर्ष भयो होला, तर पनि बिचमा खाल्टो खाल्टो आइसकेको छ क्या रोडमा। म त्यहाँ जङ्गल पो आएँ त है पुरै। मेरो पछाडिको डिस्क प्याड गएछ है, चेन्ज गर्ने बेला भएछ, भोलितिर चेन्ज गर्नुपर्छ। यहाँतिर क्या अहिले नै मैले यत्रो राइडिङ ज्याकेटहरू लगाइरहेको छु, र पनि स्टिल कस्तो जाडो भइरहेछ क्या यो बेला, असार साउनको बेला क्या। भनेपछि विन्टरमा कस्तो हुन्छ होला यो ठाउँमा? ओके, आउँदा आउँदा हामी यस्तो एउटा डाँडामा आइपुग्यौँ होइन, यहाँ नरोकी मैले ऊ गर्नै सकिनँ क्या। वा बाबा है ठाउँ, आमामा, ओ माई गड, यहाँबाट झऱ्यो भने के गनिरहेछ। बाल देखेको थिएँ, घाम डुब्न आँट्यो। यो चाहिँ काबेली खोला होइन, तपाईँको उतापट्टि चाहिँ पाँच थर भयो, यतापट्टि ताप्लेजुङ होइन, यो तलको गाउँलाई चाहिँ दोखु भन्छ है, दोखु गाउँ पहिलाको, अहिले चाहिँ के भएको थाहा छैन, आई डोन्ट नो, इफ यु नो द्याट कमेन्ट डाउन बिलो होइन। कस्तो बबाल रहेछ क्या ठाउँहरू है, आमा ल ठिक छ है। बबाल उडिरहेको, ए गुड लक, दुइटा जोडी गुड लक हो क्या। अब यहाँ जाडो छ, मेरो हात पुरै छिरिरहेछ क्या। ओह माय गॉड, सुकेटा बजार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। वेलकम टु सुकेटा गाइस। डेभलप भइकन फर्स्ट टाइम आएको, कति सफा क्या, आई थिङ्क धरान पनि यस्तो राम्रो सफा छ जस्तो मलाई लाग्दैन है, सफा सबै सफा क्या। केटा केटापट्टि बिमारी स्थल हो यो चाहिँ होइन, यहाँनिर छैन रहेछ पार्किङ चाहिँ, यहाँ रहेछ गाडी सायद यहाँसम्म ल्याउनु पाउँथ्यो होला, मैले चाहिँ ल्याइनँ है, किन ल्याउने र है। यो सुकटार एयरपोर्ट, यो एयरपोर्टको क्षेत्र, यहाँबाट चट्ट यतापट्टि यसरी विमान भयो होइन, एन्ड यो यस्तो यहाँभित्र बाहिर आगमन एराइभल एक्जिट सबै यहाँ। आज मौसम खासै यही वरिपरि चाहिँ दामी खुलेको छ होइन, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, कस्तो रमाइलो छ है, यति वरिपरि चाहिँ हेर्न सकिन्छ होइन। भित्र चाहिँ अब जान नपाइएला है, भित्र यतातिर जान पाए त बबाल दामी हुन्थ्यो नि त होइन। तापले चाहिँ नागरिक उड्डयन कार्यालय भित्र जान पाइएन भने चाहिँ होइन, उत्पट्याङ गर्न खोजेपछि कहाँ हुन्छ त होइन, भित्र किन जाने, भित्र जाने कामै छैन यहाँ भनेको, प्लेन चढ्नेहरू जाने हो अनि आउनेहरू चढ होइन, हामी किन जाने। त्यही भएर हामी उत्यो ठाउँमा जान्छौँ अनि भयो भने यतातिर पनि जान्छौँ है त, यहाँसम्म चाहिँ हेरिदिनु होला। बबाल छ नि त एयरपोर्ट, दामी छ है, यहाँनिर चाहिँ पार्किङ होला पक्कै पनि एयरहरू। म चाहिँ अहिले सुकेटार आसपासमा आएको छु, पछाडि पनि भ्यू बबाल छ होइन, एकैछिनमा बादल लाग्दो रहेछ क्या, अहिले खुल्ला थियो अहिले बादल लाग्न थालिसक्यो है, यहाँनिरको मौसम चाहिँ एकैछिनमा क्या अब बादल लागिहाल्ने, एकछिन खुल्ला हुने। एयरपोर्ट चाहिँ यता यो साइडमा छ है, ताप्लेजुङको सुकेटार एयरपोर्ट है त गाइस। सुकेटार एयरपोर्ट हो ताप्लेजुङको, बबाल छ नि त, कस्तो दामी आकाश खुलेको छ आज, तर उता टाढासम्म चाहिँ देख्न सकिँदैन होइन, नजिक चाहिँ मजाले देख्न सकिन्छ, एकदम दामी एयरपोर्ट छ है यो, हाम्रो सुदूरपूर्वको ताप्लेजुङ जिल्लाको सुकेटार एयरपोर्ट।
बबाल छ नि त यता तल भएको रेस्टुरेन्ट अर्थात् रिसोर्टहरू हो है तपाईँ यहाँ आउनुभयो भने एकदम बबाल छ ठाउँ पनि बबाल छ सबै कुरा राम्रो छ क्या यहाँनिर एकदम हेल्दी है अहिले चाहिँ म सुकेटारको अलिकति माथिल्लो क्षेत्रमा आएको छु सुकेटारको यो चाहिँ माथिल्लो भाग पर्छ होइन यहाँ यता चाहिँ अझै पनि कन्स्ट्रक्सन जारी छ केही कुराहरू बनिरहेछ नि त चाहिँ यस्तो पुरै डाँडा हुस्सै लागेको ठाउँमा आएको छु म त्यो माथि देखिएको चाहिँ यतातिर पाती भरा पर्छ है सुकेटार वेस्ट साइडमा छु है एयरपोर्ट ऊ पर देखिराख्नु भएको छ यो एयरपोर्ट हो ओके म चाहिँ सुकेटारको इन्डिङ पोइन्टमा छु होइन योभन्दा यता चाहिँ जाने ठाउँ पनि छैन है उता पर्छ सुकेटार चाहिँ एयरपोर्ट चाहिँ अनि म चाहिँ लास्ट इन्डिङमा छु बबाल रमाइलो छ तापलेजुङ यदि आउनुहुन्छ भने चाहिँ डन्ट मिस इट है यहाँ एक्सप्लोर गर्नु होला सुकेटारलाई पनि सो रमाइलो भयो एकदमै चिसो छ है म धेरै चिसोमा बस्दिनँ म मेरो जिउले पनि धेरै चिसो सहन सक्दैन सो अब आजको यो भिडियोको लागि पनि यति नै एन्ड केही जिज्ञासा मनमा छ भने कमेन्ट डाउन बिलो केही कुराहरू सोध्न मन छ भने सोध्नु होला एन्ड ए अब हेर्दा हेर्दा यसरी हुस्से लाग्न थालिसक्यो अनि त्यसले गर्दाखेरि अब म पनि फर्किन्छु छ बज्न लागिसक्यो यति बाक्लो लाग्छ क्या अब एकैछिनमा हेर्नुहोस् त अहिले फ्री थियो अहिले नै यस्तो भयो क्या त्यही भएर यहाँको मौसम चाहिँ एकैछिनमा खुल्छ एकैछिनमा हुस्से लाग्छ क्या त्यही भएर चाहिँ कुनै भर हुँदैन सो थ्याङ्क यू फर वाचिङ माई युट्युब च्यानल एन्ड सेयर गरिदिनु होला भिडियोलाई धेरै माया गरिदिनु होला अब हामी अर्को ब्लगमा भेट्नेछौँ धरान गएको म फर्किँदाको केही फुटेजहरू पनि राख्नेछु भिडियोलाई हेर्दै गर्नुहोस् लिम्बू राइडरलाई सम्झिँदै गर्नु होला माया गरिदिनु होला ओके र तापलेजुङ सुकेटारमा आइसकेपछि नदेखि नहुने कुरा यिनीहरू क्या यो पछाडि है यो चाहिँ पानीमाथि बनाएको रहेछ आई मिन पोखरी जमाएर होइन एन्ड सो एकदम ब्युटिफुल छ जापना जापानिज टाइपको कटेजहरू बनाएको छ होइन जापानिज या कोरियन सो यो हेऱ्यो भने चाहिँ त्यहीको फिलिङ्स हुन्छ है यो साइडबाट चाहिँ यसरी देख्छ यस्तो देख्छ है यो साइडबाट यस्तो यो चाहिँ पछाडि ब्याकग्राउन्डबाट देखिएको है यो चाहिँ तापलेजुङको सुकेटार एयरपोर्टमा रहेको छ है रिजोर्ट हो यो पानीमाथि राखिएको छ यसरी राम्रो बनाइएको छ एन्ड अनफर्चुनेटली यो रिजोर्टमा चाहिँ अहिले कोभिडको कारणले भित्र प्रवेश निषेध गरिएको रहेछ कोही पनि जान नपाइने रहेछ अहिले सो हामी बाहिरैबाट मात्र हेर्न पाइयो है केही छैन तापलेजुङ विल कम नेक्स्ट टाइम हामी फेरि पनि आउनेछौँ र आज जति सक्छु म आजको फुटेजहरू राखिदिनेछु बवाल दामी छ यो चाहिँ सुकेटारको अर्को साइड हो होइन यतातिर बाटो चाहिँ माथि त्यो अर्को डाँडामा पुगिन्छ अरे हिलो रहेछ थोरै के भयो खत्तम भयो ल ल ल लडिहाल त यसका बाजे त खत्तम रहेछ नि त बाटो त यार हट नसकिने टाइम फेरि मेरो यो मोबाइल छ क्या चिप्लो चिप्लो छ नि त
चिप्लो रहेछ बाटो त हटेरी गर्मी लडी त झन्नै भयो मैलाई कसरी लाने यस्तो चिम्टे माटोमा तान है तल हेर लैजाउँ होला आमा गाह्रो भयो नि त ब्रो